मोरङको मिक्लाजुङ गाउपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा बजेट पारित भएको छ। हिजो बसेको मिक्लाजुङ गाउँपालिकाको 12औं अधिवेशनमा आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम र बजेट पारित भएको हो। बैठकमा गाउँपालिकाका उपाध्यक्ष दिनेश पौडेलले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम पेश गर्नु भएको थियो। गाउँपालिकाले 81,55,28,300 रुपैयाँको बजेट सार्वजनिक गरेको हो, जसमध्ये चालू खर्चतर्फ 42,05,53,574 र पुँजीगत खर्चतर्फ 39,50,64,726 रुपैयाँ विनियोजन गरेको छ। उत्पादनमूलक कृषि तथा पशुपालन क्षेत्रको विकास, शिक्षा, स्वास्थ्यको गुणस्तर सुधार, पिछाडिएका वर्गको रूपान्तरण, वातावरण संरक्षण तथा प्रकोप व्यवस्थापन, युवा महिला तथा बालबालिकाको क्षमता विकास लगायतका कुरालाई प्राथमिकतामा राखेको जनाइएको छ।